साइक्रोमेट्री। अब साइक्रोमेट्री भनेको चाहिँ प्रोपर्टी अफ मोइस्ट एयरको स्टडीलाई हामी साइक्रोमेट्री भन्छौँ। हाम्रो नर्मल सराउन्डिङको एयरमा पनि होइन, अब त्यहाँ कार्बन डाइअक्साइड नाइट्रोजनहरू हुन्छ नि। अब यसलाई चाहिँ हामी ड्राई एयर भन्छौँ भने अब त्यो हाम्रो एयरमा पनि वाटर पार्टिकल्सहरू प्रेजेन्ट हुन्छ क्या। अब वाटर भेपर प्रेजेन्ट हुन्छ र त्यो कम्बिनेसनलाई चाहिँ हामी मोइस्ट एयर भन्छौँ। यानि कि ड्राई एयर र वाटर भेपरको कम्बिनेसनलाई चाहिँ हामी मोइस्ट एयर भन्छौँ। अब यो साइक्रोमेट्रिक च्याप्टरमा चाहिँ हामी साइक्रोमेट्रिक चार्टहरू पढ्छौँ नि त। र अब त्यो चार्टमा युज हुने प्यारामिटरहरूको चाहिँ हामीले बेसिक कन्सेप्टदेखि होइन स्टडी गऱ्यौँ भने चाहिँ हामीलाई त्यो चार्ट बुझ्नको लागि सजिलो हुन्छ। अब साइक्रोमेट्रिक चार्टमा युज हुने प्यारामिटर यानि कि ड्राई बल्ब टेम्परेचरदेखि स्टार्ट गरौँ। हामी ड्राई बल्ब टेम्परेचरलाई डीबीटी पनि भन्ने गर्छौँ। ड्राई बल्ब टेम्परेचर भनेको चाहिँ नर्मल टेम्परेचर हो क्या, जुन हामी अर्डिनरी टेम्परेचर मेजर गर्ने डिभाइस जस्तै थर्मोमिटरहरूले मेजर गर्छौँ नि, यसलाई चाहिँ हामी ड्राई बल्ब टेम्परेचर भन्छौँ। अब एक्जाम्पलको लागि हामीलाई चाहिँ अब रुममा भएको एयरको टेम्परेचर मेजर गर्नुपर्ने थियो। अब त्यो मेजर गर्नको लागि चाहिँ हामीले थर्मोमिटर रुममा ल्यायौँ होइन, राख्यौँ। अब थर्मोमिटरले सपोज गरौँ हामीलाई 30 डिग्री सेल्सियस देखायो क्या, यो चाहिँ हुन्छ ड्राई बल्ब टेम्परेचर। यहाँ हामीले केही गरेको थिएनौँ नि त। अब रुमको एयरको टेम्परेचर मेजर गर्नुपर्ने थियो, थर्मोमिटर सट्ट ल्यायौँ राख्यौँ होइन। अब 30 डिग्री सेल्सियस देखायो भने हामीले केही गरेको छैन। यहाँ ल्याएर चाहिँ हामीलाई नर्मल टेम्परेचर मेजर गर्ने डिभाइसले हामीलाई यहाँ 30 डिग्री सेल्सियस देखाइदियो नि। अब यस्तो खालको टेम्परेचरलाई चाहिँ हामी ड्राई बल्ब टेम्परेचर भन्छौँ। अब अर्को छ वेट बल्ब टेम्परेचर, यसलाई हामी WBT पनि भन्ने गर्छौँ। यो वेट बल्ब टेम्परेचरलाई चाहिँ कसरी बुझौँ भन्दाखेरि अघि हामीले होइन रुमको टेम्परेचर मेजर गर्नको लागि थर्मोमिटर ल्याएको थियौँ, रुममा राखेको थियौँ नि। अब के गर्छौँ भन्दाखेरि त्यो थर्मोमिटरको बल्ब जुन एउटा सेन्सिटिभ भाग हुन्छ त्यसलाई चाहिँ हामी डिस्टिल वाटरमा भिजाएको वेट क्लोथले कभर गरिदिन्छौँ क्या। यसरी कभर गरिसकेपछि हामी रुममा ल्याएर छोड्छौँ। अब रुममा भएको एयर चाहिँ जब त्यो वेट क्लोथको कन्ट्याक्टमा आउँछ नि त, अब वेट क्लोथमा भएको पानी त अब इभ्यापोरेट हुने भयो। अब इभ्यापोरेट हुँदाखेरि पानीले के गर्छ होइन, त्यहाँ भनेको आफूले हिट लुज गरेपछि नै इभ्यापोरेट हुन्छ, एनर्जी लुज गर्छ अनि नै इभ्यापोरेट हुन्छ। त्यही भएर चाहिँ वेट बल्ब टेम्परेचर चाहिँ ड्राई बल्ब टेम्परेचर भन्दा कमै हुन्छ क्या। कुनै केसमा चाहिँ इक्वल पनि हुन्छ। अब कस्तो केसमा इक्वल हुन्छ भन्दाखेरि चाहिँ यदि त्यो रुममा भएको एयरको ह्युमिडिटी चाहिँ 100% थियो भने यस्तो केसमा चाहिँ वेट बल्ब टेम्परेचर र ड्राई बल्ब टेम्परेचर चाहिँ बराबरी हुन्छ। 100% रिलेटिभ ह्युमिडिटी भएको बेला चाहिँ के हुन्छ भन्दाखेरि त्यो रुममा भएको होइन एयरले चाहिँ अब वाटर आफूमा एब्जर्ब गर्न सक्दैन क्या। भनेपछि अब त्यो एयरले वाटर एब्जर्ब गरेन भने त त्यहाँ इभ्यापोरेसन नहुने भयो। त्यही भएर चाहिँ वेट बल्ब टेम्परेचर र ड्राई बल्ब टेम्परेचर चाहिँ यो केसमा सेम हुन्छ। अब अर्को छ हाम्रो सेचुरेटेड एयर। यो सेचुरेटेड एयरलाई चाहिँ हाम्रो नर्मल डेली लाइफमा हुने एक्जाम्पलबाटै बुझौँ। हाम्रो अब सराउन्डिङको टेम्परेचर त चेन्ज भइरहन्छ नि त। जस्तै 1 बजे एउटा टेम्परेचर हुन्छ, 2 बजे अर्कै टेम्परेचर हुन्छ हाम्रो सराउन्डिङको। यो सर्टेन टेम्परेचरमा चाहिँ त्यो एयरले वाटर एब्जर्ब गर्ने क्यापासिटी हुन्छ, त्यो चाहिँ फिक्स हुन्छ क्या। जस्तै अब 1 बजे चाहिँ 30 डिग्री सेल्सियस टेम्परेचर थियो अरे भनेपछि 30 डिग्री सेल्सियस टेम्परेचरमा चाहिँ एयरले चाहिँ अब 4 ग्राम वाटर एब्जर्ब गर्न सक्ने क्यापासिटी थियो अरे क्या। भनेपछि यदि त्यो एयरले चाहिँ 3 ग्राम मात्र वाटर एब्जर्ब गरेको छ अरे भनेपछि यस्तो एयरलाई चाहिँ हामी अनसेचुरेटेड एयर भन्छौँ क्या। यानि कि यसले अझै 1 ग्राम एयर त एब्जर्ब गर्न सक्छ नि त, तर यसले एब्जर्ब गरेको छैन भने यस्तो खालको एयरलाई चाहिँ अनसेचुरेटेड एयर भन्छौँ। र यदि त्यो एयरले चाहिँ 4 ग्राम वाटर एब्जर्ब गरेको छ र अब त्योभन्दा फर्दर भनेको अब त्योभन्दा धेरै वाटर एब्जर्ब गर्न सक्दैन नि त, अब त्यस्तो खालको एयरलाई चाहिँ हामी सेचुरेटेड एयर भन्छौँ। हामीले अब लुगाहरू बाहिर सुकाउँछौँ नि त। अब हाम्रो बाहिर सराउन्डिङको एयर चाहिँ जति अनसेचुरेटेड हुन्छ त्यति छिटो हाम्रो लुगा चाहिँ सुक्छ क्या। अब अघिकै रिफरेन्स लिएर हेरौँ। अब हामीले चाहिँ 1 बजे हाम्रो सराउन्डिङको एयरको वाटर एब्जर्ब गर्ने क्यापासिटी 4 ग्राम थियो अरे क्या। अब त्यो सराउन्डिङको एयरसँग त 3 ग्राम मात्र त्यसले एब्जर्ब गरेर राखेको छ भनेपछि उसले त अझै 1 ग्राम एब्जर्ब गर्न सक्छ नि त। भनेपछि अब यो अनसेचुरेटेड एयर हो भनेपछि त्यसले चाहिँ हाम्रो लुगाको पनि वाटरलाई चाहिँ होइन एब्जर्ब गरेर हाम्रो लुगा सुक्ने भयो क्या। अब यदि अब 3 ग्रामको ठाउँमा अब सराउन्डिङको एयरले 2 ग्राम मात्र एब्जर्ब गरेको थियो भने होइन अब झन् छिटो सुक्ने भयो नि त,
किनकि अब उसले त अझै 2 ग्राम एब्जर्भ गर्न सक्छ नि त। त्यही भएर चाहिँ जति अनसेचुरेटेड एयर हुन्छ त्यति छिटो लुगा सुक्छ क्या। अब हाम्रो सराउन्डिङमा चाहिँ सेचुरेटेड एयर थियो अरे क्या। सपोज गरौँ अब त्यो एयरले चाहिँ 4 ग्राम वाटर एब्जर्भ गरिसकेको थियो अरे भनेपछि अब यो केसमा चाहिँ हामीले लुगा सुकायौँ भने चाहिँ त्यसको हाम्रो एयरको त म्याक्सिमम क्यापासिटी पुग्यो नि त 4 ग्राम वाटर भनेपछि त्योभन्दा फर्दर वाटर एब्जर्भै गर्दैन क्या। अब यो केसमा चाहिँ हाम्रो लुगै सुक्दैन क्या। यस्तो खालको एयर अब त्यो टेम्परेचरमा चाहिँ त्यो एयरले त्योभन्दा फर्दर वाटर एब्जर्भ गर्न सक्दैन नि त। त्यस्तो खालको एयरलाई हामी सेचुरेटेड एयर भन्छौँ। अर्को प्यारामिटर छ हाम्रो स्पेसिफिक ह्युमिडिटी। स्पेसिफिक ह्युमिडिटीलाई चाहिँ हामी डब्लुले रिप्रेजेन्ट गर्छौँ। अब स्पेसिफिक ह्युमिडिटी भनेको चाहिँ मास अफ वाटर भेपर बाई मास अफ ड्राई एयर। हाम्रो सराउन्डिङको एयर त होइन मोइस्ट एयर जुन हुन्छ त्यो त अब 2 थोकले बनेको हुन्छ, एउटा त ड्राई एयर अर्को भनेको वाटर भेपर। अब हामीले वाटर भेपरको मास लियौँ र अब त्यो वाटर भेपरको मासलाई चाहिँ होइन ड्राई एयरको मासले डिभाइड गर्दाखेरि होइन जुन एउटा रेसियो आउँछ नि त्यसलाई चाहिँ हामी स्पेसिफिक ह्युमिडिटी भन्छौँ। त्यसलाई चाहिँ हामी पर केजी अफ एयरमा मेजर गर्छ। सपोज गरौँ 1 केजी मोइस्ट एयर यानि कि हाम्रो सराउन्डिङको एयरमा चाहिँ वाटर भेपरको मास कति थियो होइन ड्राई एयरको मास कति थियो। अब त्यही वाटर भेपरको मासलाई चाहिँ ड्राई एयरको मासले डिभाइड गरेर निकाल्छौँ नि त्यसलाई चाहिँ हामी स्पेसिफिक ह्युमिडिटी भन्छौँ। यसले चाहिँ हामीलाई पार्टिकुलर टेम्परेचरमा त्यहाँ वाटर भेपर कति पुगिन्छ त्यो दिन्छ। सपोज गरौँ होइन अब 130 डिग्री सेल्सियसमा चाहिँ 0.01 ग्राम 0.01 ह्युमिडिटी छ अरे भनेको चाहिँ जुन एयर छ त्यसले चाहिँ 0.01 ग्राम चाहिँ वाटर भेपर होल्ड गरेर राखेको छ भन्ने चाहिँ बुझिन्छ क्या। या त्यसलाई अब एब्जर्भ गरेर राखेको छ भनेर बुझ्दा पनि भयो। अब यो पछि नेक्स्ट प्यारामिटर छ हाम्रो रिलेटिभ ह्युमिडिटी। रिलेटिभ ह्युमिडिटीलाई चाहिँ हामीले फाइले पनि रिप्रेजेन्ट गर्ने गर्छौँ। रिलेटिभ ह्युमिडिटी भनेको चाहिँ मास अफ वाटर भेपर बाई मास अफ वाटर भेपर इफ एयर इज सेचुरेटेड हो क्या। यहाँ चाहिँ 2 थोक छ क्या। मास अफ वाटर भेपर यानि कि अब 1 बजे चाहिँ 30 डिग्री सेल्सियस टेम्परेचर भएको बेला चाहिँ सराउन्डिङको एयरले 3 ग्राम वाटर चाहिँ एब्जर्भ यानि कि होल्ड गरेर राखेको छ अरे क्या। त्यो चाहिँ भयो मास अफ वाटर भेपर। तर यो 30 डिग्री सेल्सियसमा त्यो एयरले म्याक्सिमम होल्ड गर्ने पानी एब्जर्भ गर्ने क्यापासिटी भनेको त 4 ग्राम भयो नि त। यो चाहिँ भयो मास अफ वाटर भेपर इफ एयर इज सेचुरेटेड यानि कि अब यो 4 ग्राम होइन वाटर एब्जर्भ यानि कि होल्ड गरेको बेला छ त सेचुरेटेड कन्डिसनमा त्योभन्दा बढी होल्ड गर्न सक्दैन नि त। त्यसलाई चाहिँ हामी मास अफ वाटर भेपर इफ एयर इज सेचुरेटेड भन्छौँ क्या। र यही रेसियोलाई चाहिँ हामी रिलेटिभ ह्युमिडिटी त्यो आएको रेसियोलाई चाहिँ हामीले 100%ले मल्टिप्लाई गरिसकेपछि जुन पर्सेन्टको रूपमा आउँछ नि त्यसैलाई चाहिँ हामी रिलेटिभ ह्युमिडिटी भन्छौँ। अब अहिलेकै केसमा चाहिँ होइन अब 1 बजे चाहिँ 3 ग्राम वाटर होल्ड गरेको थियो तर त्यो वाटर होल्ड गर्ने क्यापासिटी 4 ग्राम हो भनेपछि अब 3/4 × 100 गर्दाखेरि 75% आउँछ नि भनेपछि त्यति बेला चाहिँ त्यो एयरको रिलेटिभ ह्युमिडिटी चाहिँ 75% हुन्छ क्या। र अब यही टेम्परेचर अनुसार एयरको वाटर भेपर होल्ड गर्ने क्यापासिटी चेन्ज भइरहन्छ नि त। किनकि अब दिउँसोभरि टेम्परेचर त एउटा हुँदैन, टेम्परेचर फ्लक्चुएट भइरहन्छ भनेपछि वाटर भेपर होल्ड गर्ने क्यापासिटी पनि फ्लक्चुएट भइरहन्छ। अब अर्को हाम्रो प्यारामिटर छ ड्यू पोइन्ट टेम्परेचर यानि कि डिपिटी। ड्यू पोइन्ट टेम्परेचर भने चाहिँ यस्तो खालको टेम्परेचर जहाँ चाहिँ अब एयर आयो भने चाहिँ उसले वाटर भेपर चाहिँ ड्यूको रूपमा लुज गर्न थाल्छ क्या। अब हाम्रो चाहिँ बाहिर सराउन्डिङमा चाहिँ होइन राति ड्यू यानि कि शीत झरेको हामी देख्छौँ नि त। अब यो कसरी हुन्छ भन्दाखेरि चाहिँ दिउँसभरि सराउन्डिङको टेम्परेचर चाहिँ धेरै हुन्छ। अब जति धेरै टेम्परेचर त्यति त्यसको वाटर होल्ड गर्ने क्यापासिटी पनि बढी हुन्छ क्या। अब जब यो एयर चाहिँ रात पर्न थाल्छ अब रात परेपछि टेम्परेचर घट्छ नि त। अब टेम्परेचर घटिसकेपछि त्यसको वाटर होल्ड गर्ने क्यापासिटी पनि घट्छ क्या। अब जस्तै अब अलिक दिउँसोको टेम्परेचरले 3 ग्राम वाटर एब्जर्भ गरेको थियो भने अब राति त टेम्परेचर घटेपछि त 2 ग्राम मात्र 1 ग्राम मात्र एब्जर्भ गर्ने भयो नि त। भनेपछि यो जुन बढी वाटर प्रेजेन्ट छ त्यो चाहिँ यसरी राति चाहिँ ड्यूको रूपमा झर्छ क्या। यसरी हाम्रो ड्यू फर्म हुन्छ।
अब यस्तो खालको टेम्परेचर जुन टेम्परेचरदेखि चाहिँ हाम्रो एयरले वाटर भेपर चाहिँ ड्युको रूपमा लुज गर्न थाल्छ नि, त्यही टेम्परेचरलाई चाहिँ हामी ड्यु पोइन्ट टेम्परेचर भन्छौँ, यानि कि डिपिटी। को हाम्रो प्यारामिटर छ इन्थ्याल्पी। इन्थ्याल्पी भनेको चाहिँ कुनै पनि चिजको टोटल एमाउन्ट अफ इन्टर्नल एनर्जी हो क्या। अब हाम्रो यो लेसनमा भएको होइन, अब मोइस्ट एयरलाई हेर्नु पर्दा चाहिँ अब त्यो मोइस्ट एयरमा एउटा भनेको ड्राई एयर हुन्छ, अर्को भनेको वाटर भेपर हुन्छ नि त। अब ड्राई एयरमा भएको टोटल एमाउन्ट अफ हिट एनर्जीलाई हामी सेन्सिबल हिट भन्छौँ भने वाटर भेपरले दिने हिट एनर्जीलाई चाहिँ हामी ल्याटेन्ट हिट भन्छौँ क्या। र अब यो सेन्सिबल हिट र लेटेन्ट हिटको सम यानि कि टोटल एमाउन्ट अफ एनर्जीलाई चाहिँ हामी इन्थ्याल्पी भन्छौँ। अब हाम्रो अर्को लास्ट एउटा प्यारामिटर छ स्पेसिफिक एयर भोल्युम। कुनै स्पेसिफिक कन्डिसनमा चाहिँ सर्टेन वेट भएको एयरले चाहिँ होइन अकुपाई गर्ने भोल्युमलाई चाहिँ हामी स्पेसिफिक भोल्युम भन्छौँ। जति टेम्परेचर इन्क्रिज हुन्छ नि अब त्यति एयर मोलिक्युल्सहरू भाइब्रेट गर्न थाल्छ क्या, र अब धेरै स्पेस अकुपाई गर्न थाल्छ। त्यही भएर चाहिँ टेम्परेचर इन्क्रिज भएपछि स्पेसिफिक भोल्युम पनि इन्क्रिज हुन्छ।